हेलो नमस्कार सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा फेरि पनि धेरै स्वागत छ र आजको भिडियोमा हामी ब्याट एन्ड कलम डिजाइन गर्न सिक्दैछौँ। हिजोको भिडियोमा हामीले लेस्ट कलम टोय टु टोय केस हेर्यौँ भने अस्तिको भिडियोमा हामीले लेस्ट कलम ब्याक टु ब्याक हेर्यौँ है। अब कलमको यो थर्ड केस हो ब्याट एन्ड कलम है। अब कलमलाई चाहिँ हिजो हामीले यसरी इन्क्लाइन मेम्बर जुन लेसिङ थियो म यहाँ देखाउँछु। यो मेम्बर जुन भयो यो इन्क्लाइन मेम्बरले हामीले जोडेका थियौँ हिजो यो दुईटा च्यानल सेक्सनलाई। आज यो दुईटा च्यानल सेक्सनलाई हामीले एउटा होरिजेन्टल रेक्ट्याङ्गुलर प्लेटले हामी जोड्छौँ। त्यो प्लेटलाई हामी ब्याटन भन्छौँ है। अब यदि कुन चाहिँ युज गर्दा ठिक हुन्छ त्यो कुरा भनेको तपाईँले न्युमेरिकल गरेर कुन इकोनोमिकल हुन्छ त्यो अनुसार थाहा पाउनुहुन्छ है। जनरली हेर्दाखेरि लेसिङ चाहिँ बढी युज भएको देखिन्छ ब्याटेन भन्दा, किनभने ब्याटेन प्लेटको साइज अलिकति बढी आउँछ, लेसिङ प्लेटको चाहिँ साइज पनि सानो हुने भयो र स्पेसिङ पनि बढी हुन्छ है। अब हामी ब्याट एन्ड कलम सिक्दैछौँ र के हो ब्याट एन्ड कलम भनेको अझै विस्तृत रूपमा चाहिँ हामी यता बुकमा गएर हेर्छौँ है त। ओके, सो बुकमा हेरौँ। यो एसके डुगलकै बुक मैले प्रिफर गरिरहेको छु। ब्याटेन्स आर द प्लेट्स के भनिरहेको छ यहाँ म पढ्छु है त। ब्याटेन्स आर द प्लेट्स अर एनी अदर रोल सेक्सन युज टु कनेक्ट द मेन कम्पोनेन्ट अफ कम्प्रेसन मेम्बर, राइट। मेन कम्पोनेन्ट भनेको दुईटा च्यानल सेक्सनको कुरा भयो, च्यानल सेक्सनलाई जोड्नलाई युज हुने होइन एउटा प्लेट भयो ब्याटेन भने है। ब्याटेन्स सुड बी प्लेस्ड अपोजिट टु इच अदर अन टु प्यारलल फेसेस अफ द कम्प्रेसन मेम्बर है। अब दुईटा कम्प्रेसन मेम्बरको अपोजिट साइडमा यो एउटा साइडमा भयो, अर्को साइडमा पनि यस्तै गरिराख्नु पर्यो है। अनि एन्ड प्रोपोर्सन युनिफर्मली थ्रु आउट। अब यो स्पेसिङहरू चाहिँ युनिफर्मली हुनु पर्यो, राइट। यो सी भनेको हामीले यहाँ स्पेसिङ भन्छौँ ब्याटेनको, यो स्पेसिङ चाहिँ युनिफर्मली हुनु पर्यो। र के भन्छ भने द नम्बर अफ ब्याटेन्स सुड बी सच द्याट द मेम्बर इज डिभाइड इन्टु एटलिस्ट 3 बेज विथिन इट्स एक्चुअल लेन्थ। मिनिमम पनि 3टा ब्याटेन चाहिँ राख्नु पर्यो। एउटा इन्ड ब्याटेन भन्छ है, लास्टमा राखेको यो जुन ब्याटेन छ यसलाई हामी इन्ड भन्छौँ। कलमको स्टार्ट सबभन्दा बटममा र टपमा राख्यो, अनि एउटा बिचमा भएको ब्याटेनहरूलाई चाहिँ हामी इन्टरमिडिएट ब्याटेन भन्छौँ, राइट। ओके, यति बुझेपछि यहाँ हेरौँ। ब्याटेन प्रोभाइडेड एट द इन्ड्स अफ कलम आर कल्ड इन ब्याटेन एन्ड अल अदर ब्याटेन्स इन बिट्विन द इन ब्याटेन इज कल्ड इन्टरमिडिएट ब्याटेन, राइट। एउटा इन ब्याटेन भयो र अर्को चाहिँ हाम्रो इन्टरमिडिएट ब्याटेन है। यति दुईवटा चाहिँ थाहा पाउनु पऱ्यो। यसको लागि हाम्रो छुट्टै डिजाइन क्राइटेरिया छ। ब्याटेन कलम ह्याभ द सेम स्ट्रेन्थ एज अ लेस्ट कलम बट आर अनइकोनोमिकल है। मैले अघि भनिसकेँ सुरुमै है, यहाँ देख्न सक्नुहुन्छ। यति नै मैले हाइलाइट गरेँ। ब्याटेन कलम ह्याभ द सेम स्ट्रेन्थ एज लेस्ट कलम बट आर अनइकोनोमिकल एन्ड आर देयरफोर युज रेयरली। Battens are not recommended for a column subjected to eccentric load in the plane of the connecting system। यदि इसेन्ट्रिक लोड आछ भने त झन् ब्याटेन युज गर्नै मिल्दैन है, लेसिङै जानुपर्छ। त्यही भएर हामी ब्याटेन भन्दा लेसिङ युज गर्छौँ, तर हामीले यसको डिजाइन क्राइटेरिया त जान्नु पर्यो होइन। हो, त्यसैले हामी अब डिजाइन गर्न सिक्छौँ है त। ल हेर्नुहोस्, अब डिजाइन क्राइटेरियामा सुरुमा के भन्छ भन्दाखेरि सिलिन्डरनेस रेसियो चाहिँ 10%ले बढाएर लिनुपर्छ भनेर यो चाहिँ यो हाम्रो क्लजमा पनि छ, यहाँ पनि भनिरहेको छ, राइट। यो बुकको कुरा हेरौँ पहिला सरसर्ती। अनि त्यसपछि सिलिन्डरनेस रेसियो चाहिँ ब्याटेनको 1.1 लिनु पर्यो। हिजो हामीले लेसिङको लागि 1.05 ल्याएको थियौँ, 5% बढाएर लिएको थियौँ। आज चाहिँ 10% बढाएर लिनुपर्छ भनेर डिजाइन क्राइटेरियाले भन्छ है। के को लागि भन्दाखेरि टु एकाउन्ट फर सेयर डिफर्मेसनलाई चाहिँ कन्सिडरेसन गर्नको लागि चाहिँ हामीले बढाएको हो कि खासमा सिलिन्डरनेस रेसियो। यो कुरा बुझिसकेपछि द म्याक्सिमम स्पेसिङ सी चाहिँ हामीले कसरी पत्ता लगाउँछौँ भन्दा दुईवटा क्राइटेरिया छ हाम्रो है। एउटा चाहिँ C/RY को भ्यालु चाहिँ लेस देन 50 हुनुपर्छ र अर्को चाहिँ 0.7 टाइम्स सिलिन्डरनेस रेसियो अफ द मेम्बर होल, यो भन्दा सानो हुनुपर्छ। 0.7 टाइम्स KL/RE यहाँ निकाल्छौँ हामीले 1.1 ले यो ओरिजिनललाई मल्टिप्लाई गरेर। यो KL/RE चाहिँ के हुनुपर्छ 0.7 टाइम्स सानो हुनुपर्छ, अनि C/RY पनि के हुनुपर्छ 50 भन्दा सानो हुनुपर्छ। यो दुईटा क्राइटेरियाबाट हामी ब्याटेनको स्पेसिङ निकाल्छौँ। अनि त्यसपछि अरू भनेको डेप्थको कुरा छ।
यो मैले अहिले क्लज देखाउँदै भन्छु इन्टरमिडिएट र त्यसको फरक छ है अनि अरु भनेको त्यति धेरै गाह्रो छैन यो दुईटा फर्मुला छ प्याटर्नमा आउने ट्रान्सभर्स सेयर्स र मोमेन्ट छ है अब यो दुईटा कुरा चाहिँ हामी अहिले सिक्छौं अनि अरु त्यति धेरै गाह्रो छैन है त अब यसको क्वेशनतिर नि लैजान्छु म ओके डिजाइन अ प्याटर्न कलम भन्ने छ यो चारवटा एंगल भयो यहाँ छ ल यो वेल्डिङ वाला भयो यहाँ माथिल्लो हामी वेल्डिङ नभएको गरौँ अहिले ओके सो हामी अब यो क्वेशन गर्दै छौं है त 8.15 को डिजाइन अ बिल्ट अप कलम 9 मिटर लङ टु क्यारी अ फ्याक्टर एक्सियल कम्प्रेसिभ लोड अफ 1100 किलोन्युटन लोड 1100 किलोन्युटन छ सम्झिनु है अहिले अब उता मैले एक्सेलमा अटोमेटिक भ्यालु राखिसकेको छु अनि कलम चाहिँ 9 मिटर लेन्थ छ अनि यसको पोजिसन चाहिँ रिस्टेन पोजिसनमा रिस्टेन छ र डाइरेक्सनमा चाहिँ के छ त रिस्टेन छैन दुईटै इनमा यो हुँदाबित्तिकै के को भ्यालु कति हुने भयो त 1 हुने भयो यो मैले दुईटा भिडियोमा पनि भनिसकेको छु डिजाइन द कलम विथ कनेक्टिङ सिस्टम एज ब्याटेन्स विथ बोल्टेड कनेक्सन दुईटा च्यानललाई ब्याक टु ब्याक कनेक्ट गर्ने र स्टिल चाहिँ FP410 है अब बोल्टको ग्रेडहरु केही देखाइन 4.6 ग्रेडको बोल्ट भनेर मान्दा हुन्छ अनि बोल्टको यहाँ साइज पनि देखाइन है यो साइज पनि आफै एज्युम गर्दिने ओके यति भएपछि सुरुमा हामी गिभनहरु लेखौं अनि इफेक्टिभ लेन्थ निकाल्छौं अनि सिलिन्डरनेस रेशियो हामी एज्युम गर्छौं च्यानल सेक्सनको लागि त्यहाँबाट इफेक्टिभ लेन्थ अनि एरिया निकालेर त्यसपछि यो अस्तिकै काम गर्छौं यता एक्सेलमा लैजान्छु मैले ओके सो हामीलाई यहाँ गिभन के छ त PU भयो फ्याक्टर लोड राइट 1100 किलोन्युटन छ अनि लेन्थ अफ कलम चाहिँ 9 मिटर भयो अब इन कन्डिसन हेर्दा पोजिसनमा चाहिँ रेजिस्टेन्स छ अनि उसमा डाइरेक्सनमा चाहिँ छैन प्लेसिङ चाहिँ के छ त ब्याक टु ब्याक भयो र बोल्टको डायमिटर चाहिँ मैले 16 mm मान्दे है त यो चाहिँ लेट भन्दै नै हुन्छ है लेट ओके अनि त्यसपछि लेसिङ सिस्टम चाहिँ हाम्रो लेसिङ सिस्टम हैन यो चाहिँ ब्याटेन यहाँ मैले ब्याटेन सिस्टम है यसलाई यहाँ चाहिँ यो केही चाहिएन डिलिट ओके अनि यति भएपछि अब हामी यो गिभन भयो त्यसपछि अब हामी के गर्छौं त जहिले पनि च्यानल सेक्सनको लागि हामीले सिलिन्डरनेस रेशियो एज्युम गर्छौं राइट मैले भने 40 देखि 80 को बीचमा एज्युम गर्नुपर्छ र मैले अहिले 70 एज्युम गरे अब 70 एज्युम गर्दा बेसिक करेस्पोन्डिङ डिजाइन कम्प्रेसिभ स्ट्रेस कति हुन्छ त भन्दाखेरि यहाँ छ है डिजाइन कम्प्रेसिभ स्ट्रेस सिलिन्डरनेस रेशियो 70 हुँदा कति छ 152 राइट यो कुरा अस्तिदेखि रिपिट भइरहेछ 152 त्यसपछि एरिया अब एरिया कति चाहियो त भन्दाखेरि फोर्स पनि थाहा छ अनि त्यसपछि यो फोर्स भनेको ब्याटेनमा ट्रान्सफर हुने ब्याटन कलमबाट यो ब्याटन जाने फोर्स हो यसलाई चाहिँ अब के गर्नुपर्छ ब्याटनले लैजानु यो कलमले ट्रान्सफर गर्नु अहिले हामी ब्याटनतिर गएको छैन है अहिले हामी कलममै छौं भनेपछि अब कलमले ट्रान्सफर गर्नुपर्ने 1100 किलोन्युटन है अब यसमा यसको एफसीडी पनि थाहा भयो भने यो फोर्स डिभाइड बाइ एफसीडी गर्यो भने हाम्रो के आउने भयो त यसको लागि चाहिने एरिया आयो यो भनेको 72 सेन्टिमिटर स्क्वायर आयो राइट अब यो 72 भनेको चाहिँ दुईटा के हो यो टोटल लोड हो नि त हैन दुईटा च्यानल सेक्सन लैजान्छ भनेपछि डिभाइड बाइ 2 हुने गरी हामीले च्यानल रोज्नु पर्यो डिभाइड बाइ 2 गर्दा 36 हुने भयो 36 भन्दा माथि भनेको अब ISMC 300 लिए मैले यसको एरिया चाहिँ 45.64 सेन्टिमिटर स्क्वायर हुने भयो हैन 45 गर्दा 90 भयो यसलाई अलिकति बढाएर हामी सेफ साइड बस्दाखेरि यही नै ठिकै हुन्छ त्यही भएर मैले ISMC 300 लिगे राइट ISMC 300 लिएपछि यसको प्रोपर्टिजहरु यो टेबलबाट तपाईहरुले सिकिसक्नु भएको छ यो टेबलबाट लिनुस् यो सबै प्रोपर्टिजहरु अनि यो लिइसकेपछि अब हामी के निकाल्छौं के किन चाहियो त भन्दा इफेक्टिभ लेन्थ निकाल्नलाई के भनेको चाहिँ हाम्रो चाहिँ यहाँ के छ त रेजिस्टेन्स इन पोजिसन एन्ड रेजिस्टेन्स इन डाइरेक्सन भएको केसमा चाहिँ यहाँ तल एउटा टेबल छ यो टेबल हाम्रो कोडबुकमा नि छ है त्यो टेबल हेरेर तपाईहरुले लिनु पर्यो यसमा के छ त
र पोजिसन भनेको एउटै हो, रोटेसन भने चाहिँ फरक भयो हैन। पोजिसनमा के छ रिस्टेन्ट, अनि त्यसपछि रोटेसनमा फेरि दुईटै इनमा सेम छ भने यो 1L हुने भयो, त्यही भएर के को भ्यालु मैले 1 लिए, राइट। के को भ्यालु 1 भइसकेपछि लेन्थ भनेको 9 मिटर थियो, 1 × 9 गर्दा 9 नै भइहाल्यो। स्लेन्डरनेस रेसियो भनेको L/R गर्नु पर्यो। अब R लिँदा चाहिँ जहिले पनि यो RXX र RYY मा ठुलो लिनु पर्यो, RXX लिनु पर्यो, किनभने हामीले पछि यो च्यानल दुईटा छ नि, यो च्यानललाई स्पेसिङ गर्दाखेरि यसरी स्पेसिङ गर्छौं ताकि के हुनुपर्छ त हाम्रो RYY चाहिँ अझै ठुलो हुन्छ, त्यही भएर हामीले RXX लिनु पर्यो। यहाँ 118.1 लिनु पर्यो, राइट। सो अब अगाडि मैले के गरेछु 1.1 गरेको नि, किन गरे त भन्दाखेरि हामीले यो क्लच कति 7.1.4 है, यो क्लचले के भन्छ भन्दाखेरि इफेक्टिभ स्लेन्डरनेस रेसियो अफ ब्याट एन्ड कलम सेल बी 1.1 टाइम्स द KL/R नट है। ओरिजिनल स्लेन्डरनेस रेसियो भनेको L/R नै हो हाम्रो KL/R हैन। अब त्यसलाई चाहिँ 1.1 ले मल्टिप्लाई गरेर हामी स्लेन्डरनेस रेसियो निकाल्छौं है त। अब यो आएपछि हाम्रो 83.827 आयो। अब यसलाई हामीले के गर्छौं त स्लेन्डरनेस रेसियो अनुसार एफसीडी निकाल्छौं। यसको लागि हामी टेबलमा जान्छौं। अब ठ्याक्कै 83 भएको छैन, अब यसलाई हामीले इन्टरपोलेट गर्छौं। 80 मा भ्यालु कति छ त हेरौं। 80 मा हाम्रो यो टेबलमा हेर्यो भने 80 मा 136 र 90 मा चाहिँ 121 छ, राइट। त्यसपछि 136 र 121। अब यो दुईटालाई इन्टरपोलेट गरेर हामी के गर्छौं त यो एफसीडी को भ्यालु निकाल्यौं। यो एफसीडी को भ्यालु 130.259 आयो, राइट। अनि एफसीडी थाहा भएपछि अब हामी यो ब्याट एन्ड कलममा आउने डिजाइन कम्प्रेसिभ लोड निकाल्दै छौं। अब डिजाइन कम्प्रेसिभ लोड भनेको एफसीडी इन्टु एरिया हो। एरिया भनेको दुईटा च्यानल सेक्सनको लागि 2 इन्टु यो एरिया गर्नु पर्यो, राइट। एरिया प्रोभाइडेड हामीले सेक्सनको प्रोपर्टी टिपेको छ यो च्यानल सेक्सनको, गर्दाखेरि यसको डिजाइन कम्प्रेसिभ लोड आयो है। अनि अब यो डिजाइन कम्प्रेसिभ लोड चाहिँ हाम्रो फ्याक्टर लोड कति छ त 1100 छ। 1100 भन्दा ठुलो हुनु पर्यो, 1189 आयो हैन। त्यो भनेको यो भन्दा ठुलो भयो भने सेफ भयो, राइट। अब हामीले डिजाइन गर्ने कलम चाहिँ ISMC 300 हाम्रो के भयो फिक्स भयो। अब हामीले यो दुईटा कलम चाहिँ डिजाइन गर्यौं अब है। अब हामीले अब के गर्छौं यो दुईटालाई कति स्पेसिङमा राख्ने, यो जुन बीचको स्पेसिङ छ यति, यसलाई यो हामी निकाल्दै छौं, राइट। यो स्पेसिङ र अब त्यो स्पेसिङ निकाल्दा हामीले कसरी स्पेसिङ गर्छौं यो कुरा मैले हिजो पनि भनिसके। अब यो ब्याक टु ब्याक केस हो भने च्यानललाई यसरी स्पेसिङ गर्नु पर्यो, IXX = IYY हुनु पर्यो। त्यो गर्दाखेरि यो फर्मुला हुन्छ हैन। यो मैले हिजो पनि अटोक्याडमै लगेर तपाईलाई सिकाएको थिएँ हैन। IXX भनेको यही भइहाल्यो = 2 टाइम्स IY भनेको यो च्यानल सेक्सनको आफ्नै एक्सिसको रेस्पेक्टमा प्लस एरिया भनेको यो च्यानल सेक्सनको एउटाको एरिया इन्टु अगाडि हामी 2 टाइम्स गरे नि त दुईटा च्यानलको लागि, अनि यो च्यानलको एरिया प्लस इन्टु अब S/2 भनेको यो हाम्रो सेन्टर यो बीच हो हैन। यहाँ हेर्यो भने यो हाम्रो सेन्टर भयो, सेन्टरदेखि यति भ्यालु भनेको हाम्रो S/2 प्लस यहाँदेखि यसको यो YY एक्सिस सम्मको सेन्ट्रोइड सम्मको डिस्टेन्स भनेको CYY, राइट। यो S/2 प्लस CYY को होल स्क्वायर गर्यो भने के आउने भयो त हाम्रो यो एक्सिसमा y एक्सिसमा मोमेन्ट अफ इनर्सिया आउँछ। y एक्सिस भने चाहिँ यहाँको यो BB एक्सिस छ नि, यो एक्सिसमा मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो। x एक्सिसमा त हाम्रो अरु केही छैन नि त, त्यही भएर यसको र यसको जोडेपछि x एक्सिसको आइहाल्यो हैन। त्यसपछि यो 2 क्यान्सल गराइदियौं अनि हामीले अब यहाँबाट सल्भ गरेर के गर्ने s को भ्यालु निकाल्ने, र यदि एक्सेलमा युज गर्दै हुनुहुन्छ भने व्हाट इफ एनालाइसिसबाट तपाई s को भ्यालु निकाल्न सक्नुहुन्छ। यो भयो र यो सल्भ गर्दा 183 आयो र लगभग मैले चाहिँ 200 प्रोभाइड गर्दिए है। अब यो रेजुम्सन तपाईले 185 प्रोभाइड गर्दिदा नि भयो, यो जति छ त्यति नै राख्दा नि भयो हैन। मैले अहिले चाहिँ 200, अब त्यसलाई स्पेसिङ मेन्टेन गर्न हामीलाई सजिलो हुन्छ नि 200 हैन, त्यही भएर मैले 200 राख्दिए। र अब यो स्पेसिङ पनि आयो, राइट। अब स्पेसिङ आइसकेपछि अब हाम्रो अर्को स्टेप भनेको ब्याटेनको स्पेसिङ। ब्याटेनको स्पेसिङ भनेको यो हामीले अघि मैले यता बुकमा पनि देखाएको थिएँ, राइट। ब्याटेनको स्पेसिङ भनेको यो हाम्रो के हो त, यो हाम्रो इन ब्याटेन हो, राइट।
र यो चाहिँ हाम्रो इन्टरमिडिएट ब्याटेन हो। अब यहाँ माथि थुप्रै इन्टरमिडिएट ब्याटेनहरू हुन्छ है। अब यो इन ब्याटेनको सेन्टरदेखि इन्टरमिडिएट ब्याटन, अब यहाँभन्दा माथि अर्को इन्टरमिडिएट ब्याटन छ भने यसको सेन्टरदेखि अर्को इन्टरमिडिएटको सेन्टरसम्मको यो स्पेसिङलाई हामी सी भन्छौँ, राइट? सी भन्छौँ। यो कुरा यहाँ कोड बुकमा पनि छ है त, म यहाँ देखाउँछु, यहाँ छ है। यो क्लज यता ब्याटेन भनेर 7.7 मा हैन, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यसलाई हामी स्पेसिङलाई सी भन्छौँ है। र अब यो सी पत्ता लगाउनलाई हामीले के गर्नु पर्यो भन्दाखेरि स्पेसिङको विषयमा के भन्छ भन्दाखेरि इन ब्याटेन कम्प्रेसन मेम्बर यो KL/R छ नि, सिलिन्डर रेसियो, यो चाहिँ 50 भन्दा सानो हुनुपर्छ र अनि 0.7 टाइम्स लेम्डा इफेक्टिभ भन्दा पनि सानो हुनुपर्छ है। त्यही भएर यहाँ के गर्यो भन्दाखेरि यो कन्डिसन हामीले युज गरे है। अनि यसलाई अब यहाँ सी भनेको के हुन्छ, 0.7 इन्टु L/R इन्टु R के हुने भयो त, L/R भनेको इफेक्टिभ सिलिन्डरनेस रेसियो इन्टु RY गर्यो भने यो भ्यालु सी को भ्यालु चाहिँ यो भन्दा कम हुनुपर्छ। त्यही गरे मैले है। 0.7 इन्टु है इन्टु के छ L सिलिन्डरनेस रेसियो यहाँ छँदैछ इन्टु RYY गर्यो भने के हुने भयो त, यहाँबाट यसको भ्यालु कति आयो, 1531। भनेपछि सी को भ्यालु चाहिँ 1531 भन्दा सानो हुनुपर्छ भन्ने कुरा एउटा क्राइटेरिया आयो। अर्को चाहिँ 50 भन्दा ठुलो हुनु भएन। C/RY इज लेस देन 50 भनेको C इज लेस देन 50 इन्टु RY, अनि 50 इन्टु RY गर्दाखेरि RY भनेको यहाँ 26.1, 50 इन्टु त्यो गर्दाखेरि 1300 आयो, 1305 आयो हैन। अब 1531 भन्दा नि सानो, त्यसपछि 1305 भन्दा पनि सानो, यो दुईटैबाट हामीले 1300 चुज गर्यौं, राइट? यो भनेको हाम्रो यो सेन्टरदेखि यो सेन्टरसम्मको स्पेसिङ भनेको हामीले 1300 चुज गर्यौं, राइट? त्यसपछि यो स्टेप सक्यो। अब हामी साइज निकाल्न जान्छौं है। ब्याटेन हामीले कलम डिजाइन गर्यौं, ब्याटेनको स्पेसिङ निकाल्यौं। अब हामी ब्याटेनको साइज निकाल्छौं, यसको डेप्थ, यसको थिकनेस र यसको लेन्थ निकाल्छौं। अब त्यसको लागि सुरुमा हामी इन ब्याटेन हेरौं है त। इन ब्याटेन भनेको यो लास्टको ब्याटेन भयो। इन ब्याटेनको लागि के छ भने क्राइटेरिया, यो पनि सँगसँगै पढ्दै जानु होला। अब डायमिटर थाहा छ हामीलाई 20 है। मैले 20 युज गरेर चाहिँ माथि 16 राखे जस्तो लाग्यो, सरी यहाँ चाहिँ 20 राखौँ है। ओके, मैले 20 युज गरिरहेछु भने यहाँ क्वेसनमा गिभन थिएन, त्यही भएर है। 20 mm डायाको बोल्ट युज गर्दैछौँ। अनि यसको क्लियरेन्स जोड्दाखेरि डायमिटर अफ होल चाहिँ 22 भयो। अनि एज डिस्टेन्स चाहिँ 33 भनेको 1.5 d नट है। 33 आयो, यसलाई 35 प्रोभाइड गरिदिएँ मैले। अब इफेक्टिभ डेप्थ है, इफेक्टिभ डेप्थको लागि कोडले के भन्छ भन्दाखेरि हेरौँ है। इन ब्याटेनको लागि व्हेन प्लेट्स आर युज फर ब्याटेन द इन ब्याटेन एन्ड दोज एट पोइन्ट वेयर द मेम्बर इज स्टेन इन इट्स लेन्थ स्याल ह्याभ इफेक्टिभ डेप्थ लङ्गिट्युडनली नट लेस देन द पर्पेन्डिकुलर डिस्टेन्स बिट्विन सेन्ट्रोइड अफ मेन मेम्बर। पर्पेन्डिकुलर डिस्टेन्स बिट्विन सेन्ट्रोइड अफ मेन मेम्बर भनेको यो फिगर हेऱ्यो भने यो वाइ एक्सिस यसको सेन्ट्रोइड भयो, यो वाइ एक्सिस यसको सेन्ट्रोइड भयो। यो दुईटा बीचको डिस्टेन्स भनेको कति हुन्छ, यति भनेको बीचको स्पेसिङ यस प्लस यताको CYY प्लस यताको CYY 2CYY गर्यो भने हाम्रो के आयो, स्पेसिङ। त्यति चाहिँ मिनिमम डेप्थ हुनु पर्यो। त्यही भएर मैले इफेक्टिभ डेप्थ भनेर के गरेँ, स्पेसिङ भनेको 200 प्लस 2 इन्टु CYY गर्यो भने यो आयो कि आएन, आयो नि हैन। अब यो भन्दा चाहिँ बढी राख्न पाइयो, कम राख्न पाइएन। अब यसमा चाहिँ अनि यो चाहिँ के हुनुपर्छ भन्दा 2 टाइम्स ट्वाइस द विड्थ अफ वन मेम्बर भनेको हाम्रो यसको यो च्यानल सेक्सन यो 90 छ नि विड्थ, यो 90 भनेको 2 टाइम्स गर्दाखेरि 180 हुने भयो। 180 भन्दा चाहिँ ठुलो हुनुपर्छ त्यो भ्यालु भनेर भनेको छ। यो ठुलो भयो, त्यही भएर ओके भयो। त्यसपछि ओभरअल डेप्थमा चाहिँ हामीले अब यो केसमा चाहिँ यो ब्याटेनको यो डेप्थमा अब हामीले यताको इड्ज डिस्टेन्स र यताको इड्ज डिस्टेन्स जोडेर हामी ओभरअल डेप्थ पत्ता लगाउँछौँ है। ओभरअल डेप्थ भनेको चाहिँ के हुने भयो त, यसमा 2 इन्टु यो एड्ज डिस्टेन्स 35 दुईतिर यो तल एउटा अनि माथि एउटा गरेर हामीले दुईतिर एड्ज डिस्टेन्स प्रोभाइड गर्यो भने ओभरअल डेप्थ हाम्रो 320 आयो। त्यसपछि ब्याटेनको थिकनेसको लागि चाहिँ ब्याटेनको थिकनेसको लागि के भन्छ यसले हेरौँ है त। लास्टमा छ द थिकनेस अफ द ब्याटेन अर टाई प्लेट स्याल बी नट लेस देन 1/50 अफ द डिस्टेन्स बिट्विन द इनर मोस्ट कनेक्टिङ लाइन अफ बोल्ट है।
डिस्टेन्स बिट्विन इनरमोस्ट कनेक्टिङ लाइन भनेको मैले हिजो पनि भनेको थिएँ, यो बोल्ट छ नि, यो बोल्टदेखि यो बोल्टसम्मको चाहियो। यो फेसदेखि यो बोल्टसम्मको डिस्टेन्सलाई हामी गज डिस्टेन्स भन्छौँ। मैले हिजो पनि भने यति गज डिस्टेन्स भनेको हाम्रो कति छ त 50 छ, राइट। यो 50 भयो भने 50 प्लस यो बिचको स्पेसिङ 200 प्लस यो 50 गर्दाखेरि 300 भयो, राइट। 300 डिभाइड बाई 50 गर्दाखेरि कति हुने भयो त 6 आयो नि है। यहाँ छ 300 डिभाइड 150 अफ त्यो डिस्टेन्स है गर्दाखेरि 6 आयो। अनि अब लेन्थ अफ ब्याटेनको लेन्थ चाहिँ कति राखिन् त हैन। ब्याटेनको लेन्थ त अब तपाईहरुलाई थाहा भइसक्यो होला, यो प्लस 2 इन्टु के गर्नु पर्यो 2 इन्टु फ्लेन्ज विड्थ। हामी त ब्याटेन राख्ने त यही छेउसम्म हो नि त, यो फिगर हेर्यो भने थाहा हुन्छ। त्यो भनेको यति भनेको स्पेसिङ प्लस यो फ्लेन्ज विड्थ यता 90 प्लस यता 90 गर्दाखेरि यहाँदेखि यहाँसम्म सबै हामीले ब्याटेन राख्छौँ। अब त्यो केसमा के हुने भयो त, यो प्लान भ्यू हो, त्यही भएर तपाईँलाई कन्फ्युजन आउनु होला, यहाँ हेर्दा नि हुन्छ है। यसरी हामीले 380 हुने भयो। 90 प्लस 90 गर्दा 180 प्लस 200 गर्दा यो 300 भयो है। यसरी हाम्रो लेन्थ आउने भयो। अब हामीले 380 लेन्थ 320 डेप्थ र 6 mm थिकनेस भएको इन ब्याटेन प्लेट्स हामी डिजाइन गर्ने भयो, राइट। अब त्यसै गरी हामीले इन ब्याटेनको साइज निकाल्यौँ। अब हामी साइज अफ इन्टरमिडिएट ब्याटेन निकाल्छौँ है त। इन्टरमिडिएट ब्याटेनको लागि चाहिँ के भन्छ भनेर यहाँ हेरौँ, यहाँ छ यही क्लजमै छ, द इन्टरमिडिएट ब्याटेन स्याल ह्याभ एन इफेक्टिभ डेप्थ नट लेस देन द 3/4 अफ दिस डिस्टेन्स है। 3/4 अफ दिस डिस्टेन्स भनेको 3/4 है। यो जुन माथिको इफेक्टिभ डेप्थ छ, फेरि यो ओभरअल डेप्थ लिने होइन है, इफेक्टिभ डेप्थको 3/4 गर्नु पर्यो। गर्दाखेरि कति आयो 185.4 आयो। यो चाहिँ 2 टाइम्स 180 भन्दा ठुलो भयो है। यहाँ अलिकति फेलर नजिकै आएर 180 भनेको हाम्रो 90 × 2 गर्दा त्यो आयो, त्यो भन्दा ठुलो हुनुपर्छ दुईटै केसमा भनिरहेको छ हैन। त्यो हुँदा अब यसमा चाहिँ हामीले ओभरअल डेप्थ भनेको 2 टाइम्स इड्स डिस्टेन्स जोडेर हामीले ओभरअल डेप्थ निकाल्यौँ इन्टरमिडिएट ब्याटेनको, र यसको डेप्थ चाहिँ यहाँ 255.4 आयो। मैले 260 प्रोभाइड गरिदिएँ। अब थिकनेस भनेको, थिकनेस त दुईटै केसमा त्यही हो, द थिकनेस अफ ब्याटेन अर टाइप्लेट भनेको छ हैन। अब इन्टरमिडिएट ब्याटेन अनि त्यसपछि इन ब्याटेन केही भने छैन भने थिकनेस चाहिँ दुईटैको 6 नै हुने भयो है। 150 डिभाइड बाई डिस्टेन्स बिट्विन इनरमोस्ट कनेक्टिङ लाइन। त्यसपछि लेन्थ अफ ब्याटेन भनेको त 380 नै भयो, केही चेन्ज नै छैन हैन। यहाँ फिगर हेर्दा नि हुन्छ, यसको लेन्थ भनेको र यसको लेन्थ भनेको यो दुईटैको 380 नै हो। यो त हामीले थाहा पाइसक्यौँ हैन। अब इन्टरमिडिएट ब्याटेनको पनि साइज आयो। त्यसपछि अब हामी यिनीहरूको फोर्स चेक गर्नु पर्यो। अब हामीले साइज त निकाल्यौँ, त्यो साइज सफिसिएन्ट छ कि छैन भन्ने कुरा हामीले डिजाइन फोर्समा चेक गर्छौँ है। यो कुरा जान्नलाई हामी यहाँ हेरौँ, कोड पनि सँगसँगै हामी हेर्दै जान्छौँ है। ब्याटेन shall be designed to carry the bending moment and shear force arising from transverse shear force Vt equal to 2.5% of the axial load है। Vt भनेको चाहिँ 2.5% अफ यो PU है, एक्सियल लोड, राइट। यो गर्दाखेरि कति आयो 27.5 किलोन्युटन आयो। अब त्यसपछि Vb र मोमेन्ट छ नि, यो मोमेन्टको लागि चाहिँ यता छ कोड है, यहाँ देखाउँछु म। ब्याटेन स्याल बी अफ प्लेट्स एङ्गल्स यो भयो हैन। यिनीहरूले चाहिँ भिबी र एम चाहिँ यति लिनुपर्छ ब्याटेनले भनिरहेको छ। भिबी भनेको भिटी भनेको हामीले ट्रान्सफर सेयर्स निकालिसक्यौँ 2.5% अफ एक्सियल लोड गरेर। त्यसपछि सी भनेको स्पेसिङ अफ ब्याटिङ हामीले निकालिसक्यौँ। एन भनेको नम्बर अफ प्यारलल प्लेन्स अफ ब्याटेन, एन भनेको चाहिँ कति त 2 भयो। अनि एस भनेको चाहिँ स्पेसिङ मिनिमम ट्रान्सभर्स डिस्टेन्स बिट्विन द सेन्ट्रोइड अफ रिवेट। यो एस भनेको स्पेसिङ होइन है अहिले चाहिँ। अब मिनिमम ट्रान्सभर्स डिस्टेन्स बिट्विन द सेन्ट्रोइड अफ बोल्ट टु बोल्टको डिस्टेन्स लिनु पर्यो है, इनर मोस्ट कनेक्टिङ बोल्ट भनेर अघि हामीले लिगे जस्तै। अनि अरू यो एममा त सबै त्यही पुरानै प्यारामिटरहरू छ है। त्यो फोर्स हामीले यसरी निकाल्छौँ। यो भनेको के हुनुभयो त, यहाँ हेरौँ भिटी इन्टु सी। भिटी भनेको यो माथि भइहाल्यो, सी भनेको स्पेसिङ भनेको 1300 छ डिभाइड बाई भिटी इन्टु सी डिभाइड बाई 2 इन्टु के छ त, यहाँ हेरौँ 2 इन्टु
यस भनेको चाहिँ यहाँ मैले G51 गरेको नि, हेरौँ यहाँ छ यो स्पेसिङ भनेको 200 प्लस के गर्नु पर्यो बोल्ट भनेपछि 50 जोड्नु पर्यो 2 इन्टु पी यो जुन के अरे गज डिस्टेन्स छ यो जोड्यो भने हाम्रो डिस्टेन्स बिट्विन के त बोल्ट लाइन आयो, त्यो भनेको यस मानेछ यहाँ है। यस चाहिँ स्पेसिङ होइन, यसरी भिभी निकाल्ने। त्यसपछि एम को लागि पनि सेम फर्मुला भयो। त्यो क्यापिटल एन छ नि यसको भ्यालु चाहिँ 2 लिने है। यो कुरा यहाँ बुकमा पनि सायद एक्सप्लेन गरेको छ जस्तो लाग्छ, म देखाउँछु है त। यहाँ यसले चाहिँ यहाँ चाहिँ डाइरेक्ट गरिदियो होला है, हेरौँ यसले डाइरेक्ट यहाँ 2 राखिदिए यहाँ हेर्न सक्नुहुन्छ है। अब यसको कुरा चाहिँ यहाँ थ्योरीमा चाहिँ यसले मजाले एक्सप्लेन गरे जस्तो लाग्छ मलाई। सो हामी हेरौँ है त, टेन्सन मेम्बर होइन, यहाँ स्प्लाइस भन्दा माथि छ ब्याटेन कलम। ओके, सो एनको लागि यहाँ के लेखेको छ त भन्दाखेरि एनको भ्यालु चाहिँ यहाँ दिएको रहन्छ है। जस एनको भ्यालु चाहिँ नम्बर अफ प्यारलल प्लेन चाहिँ हामीले दुईटा लिनु पर्यो है। यहाँ मैले देखिनँ एन माथि छ कि यहाँ छैन है। जस एनको भ्यालु चाहिँ तपाईँले त्यो बुझेर नम्बर अफ प्यारलल प्लेन अफ ब्याटेन चाहिँ दुईटा लिनु पर्यो है। ओके, त्यसपछि हामीले के निकाल्यौँ त, भिभी निकाल्यौँ, त्यसपछि मोमेन्ट पनि निकाल्यौँ। यो दुईटा आइसकेपछि अब हामीले चेक गर्नुपर्छ है त। इन ब्याटेनको लागि एउटा चेक अनि इन्टरमिडिएट ब्याटेनको लागि चेक। अब यो सेयर फोर्स र यो जुन मोमेन्ट छ यो चाहिँ एलाइबल भन्दा छ कि छैन भनेर हामीले चेक गर्नुपर्छ। अब यो सेयर फोर्स कति आउने भयो त भन्दाखेरि यो भिभी अपन एरिया गर्नु पर्यो। एरिया भनेको अब हामीले अहिले इन ब्याटेनको लागि चेक गर्दैछौँ भने इन ब्याटेनकै एरिया लिनु पर्यो। इन ब्याटेनको साइज कति 320 इन्टु 6 गर्दाखेरि हाम्रो त्यो एरिया भयो सेयर फोर्स लाग्ने। अनि भिभी बाई यो सेयर फोर्स डिभाइड बाई एरिया भनेको सेयर स्ट्रेस आयो। त्यसै गरी एलाइबल सेयर स्ट्रेस भनेको चाहिँ 250 बाई एफआई हुन्छ है। यहाँ मैले यहाँ पनि देखाएको छु कि यो बुककै हो, यो 5 नम्बरमा बुकको छ। भिभी बाई A1 गरेर सेयर स्ट्रेस निकाल्छौँ, त्यो चाहिँ एफवाई बाई √3 गामा एम नट भन्दा के एलाइबल सेयर स्ट्रेस भनेको एफवाई बाई √3 गामा एम नट यो भन्दा के हुनु पर्यो त सानो हुनु पर्यो है। त्यो भएर हामीले एफवाई बाई √3 गामा एम नट गऱ्यौँ अनि यो भन्दा सानो आयो, त्यही भएर सेफ भयो है। त्यसै गरी बेन्डिङ स्ट्रेस चेक गर्नु पर्यो। बेन्डिङ स्ट्रेस भनेको एम बाई जेड हो हैन। एम भनेको हाम्रो यो मोमेन्ट भइहाल्यो, जेड भनेको BD स्क्वायर बाई 6 राइट। यहाँ मैले यता पनि फर्मुला राखिदिएको, यहाँ यो फर्मुला युज गर्ने हो है। अनि यो भ्यालु चाहिँ एफवाई बाई गामा M1 भन्दा के हुनुपर्छ त, इट सुड बी लेस देन एफवाई बाई गामा M1। यो भनेको पर्मिसिबल बेन्डिङ स्ट्रेस भन्दा सानो हुनुपर्छ। त्यसको लागि हामीले के गर्यौँ त, बेन्डिङ स्ट्रेस भनेको 6 यो माथि आयो BD स्क्वायर बाई 6 गर्दा अनि इन्टु एम बाई जेड भनेको BD स्क्वायर बाई 6 हो। बी भनेको G70 यहाँ छ, यो 320 भयो इन्टु D स्क्वायर भनेको 6 को स्क्वायर बाई 6 गर्दाखेरि यो बेन्डिङ स्ट्रेस आयो। यो भनेको एफवाई बाई गामा एम नट गर्दाखेरि 227 आयो, यो भन्दा यो सानो भयो, त्यही भएर सेफ भयो। सिमिलरली हामीले इन्टरमिडिएट ब्याटेनको लागि अब यसको साइज फरक पर्ने भयो, अरू कुरा सबै सेम न। अब साइज चाहिँ यहाँ 260 बाई 6 को प्लेट भयो है। यसको डेप्थ चाहिँ के छ त थोरै छ, त्यही भएर त यहाँ हेरौँ न, यो चाहिँ यसको डेप्थ जम्मा 260 हो, यसको डेप्थ चाहिँ 320 हो, त्यही डेप्थ चाहिँ यसको फरक पर्यो है। त्यसपछि हामीले यसरी यसलाई पनि सेयर स्ट्रेस र बेन्डिङ स्ट्रेस निकाल्यौँ र सेफ छ कि छैन चेक गऱ्यौँ है। यसरी हामीले डिजाइन फोर्स पनि चेक गऱ्यौँ ब्याटेनमा। अब हामी कनेक्सन डिजाइन गर्छौँ। यो कनेक्सन डिजाइन त मैले हिजो भने जस्तै हो, डायमिटर डी नट थाहा भयो। अनि यो सेयर प्लेन चाहिँ थ्रेडेड पोर्सनमा पर्छ भने NN1 पाइ डी स्क्वायर बाई 4 गऱ्यो भने यो आयो 0.78 ले मल्टिप्लाई गर्नु पर्यो थ्रेडेडमा हैन। अनि सेयरमा कति हुन्छ स्ट्रेन्थ, अनि बेयरिङमा कति हुन्छ र सेयरिङमा कति हुन्छ है। यो निकालिसकेपछि यो दुईटाबाट यो केबी निकाल्ने पहिला, अनि थिकनेस अफ प्लेट चाहिँ 6 mm भइहाल्यो ब्याटेनको। अनि केबी भनेको योबाट मिनिमम इड्ज डिस्टेन्स पिच डिस्टेन्स निकाल्ने। अनि यहाँबाट बोल्टको स्ट्रेन्थ भनेर चाहिँ यो दुईटा मध्ये मिनिमम जुन हुन्छ त्यो आयो। हाम्रो सेयरमा चाहिँ 45.27 आइरहेको, बेयरिङमा चाहिँ 49.2 आयो, त्यही भएर मिनिमम 45.27 आयो।
त्यसपछि नम्बर अफ बोल्ट कति चाहिने भयो भनेर हेर्दाखेरि चाहिँ अब यसमा आएको फोर्स भनेको हामीले कति आयो त सेयर फोर्स छ नि हैन 59 आखा सेयर फोर्स राइट यही सेयरलाई त यो बोल्टले रेजिस्ट गर्ने हो अनि त्यसपछि यो सेयर फोर्स भनेको 59 डिभाइड बाइ के गर्नु पर्यो त यसको स्ट्रेन्थले डिभाइड गर्यो भने 1.31 आयो र नियरली 3टा बोल्ट चाहिँ मैले राख्दिएँ है त अब यो भइसकेपछि अब 3टा बोल्ट राख्यो भने त हाम्रो ओभरअल डेप्थ कति 320 छ हैन 320 मा अब यो पिच डिस्टेन्स जम्मा 50 राखेर चाहिँ हुने भएन किनभने 3टा बोल्ट राखे ओभरअल डेप्थ भनेको कति छ 320 छ भने अब यता माथि एउटा इज डिस्टेन्स घटाउनु पर्यो राइट यो कुरा अझै म यहाँ बुकमा लगाएर देखाउँछु यहाँ हेरौँ है त यहाँ के छ भने यति यो सबभन्दा यो छेउको बोल्टदेखि यति भनेको हाम्रो एज डिस्टेन्स हो तल पनि एउटा एज डिस्टेन्स भयो बाँकी बिचमा दुईटा पिच भयो हैन योदेखि यो भनेपछि एज डिस्टेन्स भनेको हाम्रो 35 70 गयो अब बाँकी भनेको यो कति रह्यो त बिचको भन्दाखेरि यति 320 छ 320 मा अब हामीले यो 70 माइनस गरिदियो भने कति रह्यो त 250 रह्यो हैन अब यो यहाँदेखि यति डिस्टेन्स भनेको चाहिँ 250 रह्यो अब यो यति हामीले 250 रह्यो भने अब यो पिच कति प्रोभाइड गर्नु पर्यो त एउटा दुईटा पिच प्रोभाइड गर्नु छ भने 250/2 गरेर हामीले 125 को चाहिँ पिच के गर्ने भयो त प्रोभाइड गर्ने भयो है त्यही नै गरे यहाँ यो रिवाइज पिच भनेर चाहिँ अब 0.5 इन्टु यो हाम्रो के भयो त G69 भनेको हाम्रो डेप्थ हो यहाँ म देखाउँछु 320 है डेप्थ हैन डेप्थ माइनस हामीले के गर्ने भयो त 2 इन्टु इज डिस्टेन्स दुईटा इज घटाए अनि डिभाइड बाइ 2 भनेको 0.5 भयो हैन यो गर्दाखेरि हाम्रो कति आयो त 125 आयो यो चाहिँ हाम्रो रिवाइज पिच भयो अब हामीले यहाँ अघि यहाँ पिच 50 राखिराखेको थियो नि अब त यहाँ 50 राख्दा त यहाँ इज डिस्टेन्स मिल्दैन त्यही भएर हामीले पिचलाई चाहिँ रिवाइज गर्छौं र रिवाइज पिच चाहिँ हाम्रो 125 आयो है अब जुन हामीले बोल्ट प्रोभाइड गर्यौं यसले यो चाहिँ सेप छ कि छैन यहाँ त हाम्रो मोमेन्ट पनि आइराख्यो नि त यम हामीले अघि यहाँ क्याल्कुलेट गर्यौं नि यम हैन यो मोमेन्ट पनि आइराछ अब यो शेयर र मोमेन्ट दुईटैलाई रेजिस्ट गर्न सक्छ कि सक्दैन बोल्टले भनेर हामीले यहाँ चेक गर्छौं त्यसको लागि के गर्ने भन्दाखेरि F1 भनेको चाहिँ टोटल शेयर फोर्स डिभाइड बाइ n गर्नु पर्यो नम्बर अफ बोल्ट 3टा छ हैन हामीले अस्ति नै उसमा के रे कनेक्सनमा पनि सिक्या हो इसेन्ट्रिक कनेक्सनको टाइप फर्स्टमा त्यही नै हो F1 भनेको यो शेयर फोर्स चाहिँ 3टा बोल्टले इक्वली लिन्छ भने F/n गर्यो भने यो 19.86 आयो यही फोर्स हो यो यहाँ फिगरमा पनि देख्न सक्नुहुन्छ त्यसपछि मोमेन्टले गर्दा चाहिँ mr/समेसन r² हुन्छ m भनेको यही माथि आएको मोमेन्ट भयो यो 8937 राइट इन्टु r भनेको चाहिँ अब यो बोल्टको सेन्ट्रोइड भनेको यो बीचको बोल्ट भयो यो देखि r भनेको यति 125 भयो त्यही भएर यो 125 गरेर डिभाइड बाइ समेसन r² भनेको यो देखि एउटा r1² प्लस r2² गर्दा दुईटै 2 टाइम्स r² भयो 2 इन्टु 125 को स्क्वायर गर्दा यो आयो हैन F1 र F2 आयो नि यो दुईटाको रिजल्टेन्ट फोर्स भनेको स्क्वायर रुट F1² प्लस F2² 2 F1 F2 cos थीटा गर्ने हो cos थीटा भनेको के हुने भयो 90 डिग्री भयो यो दुईटा फोर्स बीच त्यही भएर cos 90 भनेको 0 भयो त्यही भएर रुट अन्डर F1² प्लस F2² गर्दा यो आयो 40 तर बोल्टको स्ट्रेन्थ भनेको 45 छ भनेपछि यो ओके भएपछि के भयो त सेफ भयो राइट यति बुझिसकेपछि अब हामीले बोल्ट पनि बलियो रहेछ भन्ने थाहा भयो अब हामीले लास्टमा अब के चेक गर्छौं भन्दा नम्बर अफ ब्याटेन प्लेट्स इन वन फेस एउटा फेसमा कतिवटा ब्याटेन चाहिने भयो भन्दाखेरि कलमको लेन्थ भनेको 9 मिटर छ डिभाइड बाइ के गर्नु पर्यो त यसको स्पेसिङ भनेको हामीले 1300 प्रोभाइड गर्यौं नि हैन स्पेसिङ यहाँ छ यो 1300 डिभाइड बाइ स्पेसिङ गर्यो भने के आउँछ ब्याटेन प्लस 1 गर्नु पर्यो किनभने दुईटा ब्याटेन बीचको डिस्टेन्स हो नि त 1300 हैन एउटा एक्स्ट्रा चाहिन्छ हामीलाई लास्टमा डिभाइड गर्दा त्यही भएर तपाईहरुले ट्राई गरेर नि हेर्न सक्नुहुन्छ हैन प्लस 1 गर्यो भने नम्बर अफ ब्याटेन आयो अब यो गर्दाखेरि कति आयो 7.92 अब यस्तो 7.92 वटा ब्याटेन भन्ने त हुँदैन नि त त्यही भएर हामीले 8 वटा ब्याटेन चाहिँ प्रोभाइड गर्ने भयो 8 वटा ब्याटेन प्रोभाइड गर्दा हाम्रो सेन्टर टु सेन्टर उस चाहिँ के हुने भयो त अलिकति रिभाइज हुने भयो किनभने अघि हामीले यो 1300 प्रोभाइड गरेको थियौं हैन यहाँ कति वटा राख्ने भन्ने थाहा थिएन नि त हैन अब हामीले रिभाइज गरेर के गर्छौं भन्दाखेरि 8 वटा ब्याटेनिङ राख्यो भने यो भन्दा अलिकति कम
यो 7.92 समथिङ आयो नि त हैन यो राख्दाखेरि 1300 राख्दा अब यसलाई यो स्पेसिङ चाहिँ हामीले चलाउँछौँ तर ब्याटेनिङ चाहिँ यस्तो पोइन्टमा आउने भन्ने त हुँदैन फिक्स नम्बर हुन्छ त्यो भएर अब ब्याटेनिङ चाहिँ ल 8 वटा राख्नु पर्यो भने चाहिँ अब यो 1300 भन्दा अलिकति कम स्पेसिङ हामीले राख्नु पर्यो त्यही भएर कति आयो त 1285 आयो कसरी आयो त भन्दाखेरि यो 8 वटा राख्ने भयौं 8 - 1 गर्दा 7 गर्नु पर्यो 7 ले डिभाइड गर्दाखेरि कति आउने भयो त भन्दाखेरि यहाँ छ कि नम्बर अफ ब्याटेन अन वन पेज भनेको लेन्थ अफ कलम अपन स्पेसिङ अफ ब्याटेन प्लस 1 गर्नु पर्यो र यो 8 वटा ब्याटेन छ राइट अब 8 वटा ब्याटेनमा जस्तै दुईटाको बीचमा एउटा स्पेस आउने हो नि त हैन यहाँ हेरौँ त ल यो ल अहिले तीनटा मात्रै हेर्यो भने तीनटाको बीचमा के छ एउटा स्पेसिङ यो एउटा स्पेसिङ यो त्यही भएर अब हामीले 8 वटा राख्यो भने डिभाइड बाइ 7 गर्नु पर्यो 7 वटा स्पेस हुन्छ हैन त्यो भएर के गरे त भन्दाखेरि डिभाइड बाइ 8 - 1 गरेर यो चाहिँ के गर्यो त लेन्थ डिभाइड बाइ यो गर्यो भने 1285.71 आयो यो चाहिँ हाम्रो के भयो त रिवाइज सेन्टर टु सेन्टर डिस्टेन्स अफ ब्याटेन भयो राइट यसरी हामीले के भयो त ब्याटेनको सेन्टर टु सेन्टर डिस्टेन्स अब हामीले रिवाइज गरेर निकाल्यौं है अब यसरी हामीले के गर्यौं त ब्याटेनलाई डिजाइन गर्न सक्यौं अब थोरै मैले फेरि एकचोटी सरसर भन्ने है के गर्यौं त लोड अनुसार हामीले यो डिफरेन्ट कन्डिसन अनुसार सिलिन्डरनेस रेशियो डिफाइन गरेर ट्रायल सेक्सन चुज गरेर अनि त्यसपछि हामीले कलमलाई यो कलम पहिला च्यानल सेक्सनलाई डिजाइन गर्यौं च्यानल सेक्सन डिजाइन गरिसकेपछि यसको स्पेसिङ निकाल्यौं अनि स्पेसिङ निकालेर त्यसपछि हामीले ब्याटेनको स्पेसिङ निकाल्यौं यो अहिले जुन 1300 छ यो पछि रिवाइज भयो लास्टमा हैन यो स्पेसिङ निकाल्यौं ब्याटेनको स्पेसिङ निकालिसकेपछि यो इन ब्याटेन र इन्टरमिडिएट ब्याटेनको हामीले साइज निकालेपछि यो दुईटामा फोर्सहरु हामीले चेक गर्यौं राइट शेयर फोर्स र मोमेन्ट हामीले चेक गर्यौं अनि सेफ रहेछ भनेपछि अनि हामीले कनेक्सन डिजाइन गर्यौं अनि कतिवटा बोल्ट चाहिँदो रहेछ निकाल्यौं अनि कनेक्सन बोल्ट चाहिँ मोमेन्ट पनि लाग्यो हुनाले हामीले टाइप फर्स्टको जस्तै कनेक्सन गरेर यो के गर्यौं त फोर्स रिजल्टिङ फोर्स निकालेर चेक गर्यौं यो पनि सेफ भयो र फाइनली चाहिँ नम्बर अफ ब्याटेन निकालेर अनि हामीले सेन्टर टु सेन्टर डिस्टेन्सलाई के गर्यौं त रिवाइज गर्यौं र यसरी हामीले ब्याटेन कलमको डिजाइन सकायौं राइट अब हामी भोलिको भिडियोमा हामी डिजाइन अफ स्प्लाइस इन कलम सिक्छौं राइट यसरी अनि हामी भोलिबाट कलमको डिजाइन पनि सक्छौं र पर्सिबाट हामी कलम बेस छ जुन कलम बेस को डिजाइन चाहिँ हामी नेक्स्ट भिडियोमा पर्सिबाट सिक्छौं र भोलि स्प्लाइस सिक्छौं ओके तपाईहरुलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला तपाईहरुको साथ सपोर्टले गर्दा मैले यो लगातार कन्टिन्यू भिडियोहरु बनाइरहेको छु हैन सकेसम्म साथीहरुलाई शेयर गर्नु होला तपाईहरुले हेर्दिनु भयो भने मलाई पनि धेरै सजिलो हुन्छ थप मोटिभेसन मिल्छ त्यसैले यो भिडियोमा चाहिँ हामी यति नै गरौँ र अर्को भिडियोमा भोलि स्प्लाइसको डिजाइन सहित उपस्थित हुने बाचा गर्दै यो भिडियोबाट छुटिन्छु हस् धन्यवाद ह्याभ अ गुड डे